जसको परिकल्पना गर्न सकिँदैन। मलाई लाग्छ यो देश आज अर्थतन्त्रमा विश्वको सबैभन्दा तपाईको पछाडि अवस्थामा सिर्जना भएको छ। हरेक यस्तो देश जुन देशको 80 लाख भन्दा बढी युवाहरूको देशमा काम गर्न बाध्य छ, यस्तो देश जुन देश विश्वको सबैभन्दा सुन्दर छ, यस्तो देश जुन देशमा विश्वको सबैभन्दा अग्लो सगरमाथा शिखर लगायत अन्य हिम श्रृङ्खला, विश्वकै शान्तिका प्रिय गौतम बुद्धको देश, विश्वकै सनातन राष्ट्र हिन्दूहरूको आध्यात्मिक केन्द्र देवताको देवभूमि देश आज विश्वको सबभन्दा गरिब सबैभन्दा बढी नागरिकहरूको देशमा काम गर्न बाध्य किन? किनकि हामी नेपालीमा चेतना छैन। पार्टी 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 देख्नु भएको छ। अहिले सरकारमा प्रधानमन्त्री केपी शर्मा ओलीजी जहाँ को एउटा कारणले गर्दा, अर्का सर्दै कमरेड प्रचण्डको कारणले गर्दा ठाउँ ठाउँमा विरोध र्याली, ठाउँ ठाउँमा झगडा के का? हिजो मात्रै त्यही पार्टीका एकजना केन्द्रीय सदस्य तथा पूर्व विद्यार्थी नेताको एउटा कथनलाई मैले भने 8 लाख कार्यकर्ता छन्। 8 लाख कार्यकर्तालाई डेली पाल्छन् बिहानदेखि बेलुका। तपाईँ हामी सबैले तिरेको करको आजसम्म सदुपयोग हिसाब किताब माग्नु भएको छ कसैले? यो कुरा उठाउँदाखेरि हामी माथि आक्रमण गर्छन्। सबैभन्दा बढी आलोचना हामीले खेप्नुपर्छ। 3 पटक मेरो ज्यान मार्ने हमला भयो। के का लागि? भोलि स्वास्थ्य र शिक्षा यदि फ्रीमा पायो भने ज्ञानेन्द्र साईले कुम्लामा हालेर लाने हो। यिनै आज जो विरोध गर्छ यिनैका सन्तानका लागि, आज तपाईँ पत्रकार साथीहरू तपाईँकै सन्तानका लागि हो। यो मेरा हाम्रा विरुद्धमा विभिन्न किसिमका हुँदै नभएका अफवाह फैलाएर हिँड्नुहुन्छ पत्रकार साथीहरू। के भन्नुहुन्छ तपाईँहरू? यो अभियान सकियो भने के हुन्छ? केही पनि मलाई फरक पर्दैन व्यक्तिगत रूपमा। यहाँभन्दा राम्रो जिन्दगी हामी जिउन सक्छौँ। तर आउने अबका पिँढी तपाईँकै छोराछोरी र तपाईँकै नाति नातिनालाई आज यो लकडाउनको बेला जुकाले रगत चुसे जसरी चुसेका छन् नि त्यस्तै गरी चुस्छन्। जब स्कुलको फी तिर्न नसकेर तपाईँको छोरीले स्कुल छोडेर रुँदै घाँटीमा पासो लगाउँछे, जब अस्पतालको बिल तिर्न नसकेर तपाईँको घर जग्गा सम्पत्ति हरण हुन्छ, त्यतिखेर तपाईँले हामीलाई सम्झिनुहुनेछ। त्यही भएर मेरा साथीहरू, यो सानो लडाइँ होइन, यो लडाइँ अत्याधिक ठुलो लडाइँ छ। यो लडाइँका लागि नेपालका 3 करोड नागरिकले साथ दिनुपर्छ, केही भ्रष्टाचारीहरू बाहेक। यदि देशको लागि लड्नुहुन्छ भने होइन। आज मुलुक तपाईँको यो अवस्थामा पुग्नुको मुख्य दोष नेता होइनन्, जनता। हामी नागरिक, तपाईँ पत्रकार, हामी सबै नागरिकहरू हौँ। किनकि हामीले गलत मान्छेलाई सही ठाउँमा पुर्याउँछौँ, सत्यलाई सत्य भन्न सक्दैनौँ, गलतलाई गलत भन्न सक्दैनौँ। हामी प्रत्येक नेपालीहरू बाहेक छौँ। आज प्रत्येक नेपालीहरू एक अर्कासँग बिक्री भएका छौँ। अब यसको पनि यदि अन्त्य हुने होइन भने नेपाल छोड्नु सिवाय अर्को विकल्प छैन। तपाईँले हेर्नु भएको छ नि कति मजाको देश छ। तपाईँ सबैले हेर्नु भएको छ नि आज पनि अस्पतालको बिल तिर्न नसकेर मान्छे रोइरहेको अवस्था छ। हिजो मात्रै हेम्स अस्पतालबाट एकजना वृद्ध आमा बाहिर आउनुभयो। ती वृद्ध आमा आउँदाखेरि हाम्रा एकजना सामाजिक अभियन्ता हुनुहुन्छ विमल पन्तले हामीलाई सम्पर्क गराइसके पछाडि, केही पत्रकार साथीहरू सम्पर्क गराइसके पछाडि हामी जाँदाखेरि आँखाबाट आँसु तर झारिरहनु भएको थियो। हिजो मैले भिडियो हेरेँ, खुसीका साथमा बिदा हुनुभयो। त्यो हेम्स अस्पतालसँग के कुरा गऱ्यौँ भन्ने कुरा कसैलाई थाहा छ? आज प्रत्येक ठाउँमा तपाईँको आज लुटिया छ। जुन दिन तपाईँको किडनीसम्म भित्रको कलेजोको किडनी र मुटुसम्म फोक्सोसम्म बिक्री गर्नुपर्छ नि त्यो दिन अवस्था आउँदैछ अब नेपालमा। देख्नु भएको छ? एउटा पनि तपाईँको यदि 10,000 रुपैयाँ तपाईँको खल्तीमा छैन भने रुगाखोकी लगाए पनि उपचार गर्न सकिँदैन। आज बच्चा जन्मायो भने टेन्सन हुन्छ। एकजना बच्चा जन्माए पछाडि तपाईँको टेन्सन टाउको दुख्छ। यो छोरालाई कहाँ पढाउने, यो छोरीलाई कहाँ पढाउने, महिनाको फिस कति आउने हो, 10,000 आउने हो कि 15,000 आउने हो कि 20,000 आउने हो, यसरी तडपिनु पर्ने अवस्था छ। यसको लडाइँ हो यो। हाम्रो लडाइँ अहिलेको सरकारसँग, अहिलेका केही भ्रष्ट नेताहरूसँग, कोही व्यक्तिसँग होइन, यो सिस्टमसँग हो, यो व्यवस्थासँग हो। जुन व्यवस्थाले आज मुलुक लुटेर मात्र राखेको छ, जुन व्यवस्थाले आज हजारौं नागरिकहरू, लाखौं नागरिकहरू, तपाईँको 80 लाखभन्दा बढी युवाको देशमा काम गर्न बाध्य छ। अझ पनि भन्छन् मेरो सरकार जिन्दाबाद, मेरो नेता जिन्दाबाद। अनि यो देश परिवर्तन हुन्छ। त्यही भएर यो देश 20 वर्ष आउँदै लाग्छ भन्छु। देख्नु भएको छ भुटान जस्तो देशले आफ्ना नागरिक फर्से भनेर
दुईजना नागरिकका लागि एउटा पेलन चार्टर लिएर काठमाडौँमा ल्यायो। मलेसिया, दुबई, कतार लगायतका विश्वका हरेक मुलुकमा 80 लाखभन्दा बढी नेपाली छन्। करिब 15 देखि 16 लाख मान्छे पीडित छ। आज पनि दुबई, कतार, साउदीबाट हिजो मात्र एकजना महिलाले टर्कीबाट मलाई फोन गर्दै थिइन्, बन्द कोठाभित्र बसेका छौँ हामी ठगिएका छौँ। कोलम्बियाका मान्छेहरूलाई हामीले केही मान्छेलाई उद्धार गर्यौँ। साउदीमा तपाईँको 25 देखि 30 जनाको ग्रुप आज पनि फोन गरेर दरियागाबाट आफू तपाईँ हुनुहुन्छ, तपाईँहरूलाई याद छ नेपाल एमबेसीको गेटमा गएर एकजना नेपालको दाजुभाइ, एकजना एमबेसीको कर्मचारीको, राजदूतावासको कर्मचारीको खुट्टा समाएर भोकै भए म मर्न लागेँ भनेर भिडियो सामाजिक सञ्जालमा भाइरल हुन्छ। अझ हामी तल पट्काएर ताली पड्काउँछौँ। मेरो सरकार, मेरो देश, यो देशमा जन्मिन्छौँ हामी। यसको अन्त्य गर्नका लागि यो अभियान जन्मेको। कसैका पौले उठाएर उखाड्न सक्दैन यो अभियान। नेपाली जनता ज्ञानेन्द्र साई छैन भने भोलि हजारौँ नेपाली जनता उठ्छन्। भोकमरीसँगको लडाइँ, त्यो नागरिकको पीडा थाहा छ तपाईँहरूलाई? त्यो पीडाका लागि जन्मेको अभियान हो। केका लागि गरिराखेका छौँ हामीले? मजाकका लागि गरिराखेका छौँ? एभ्री डे फाइट गरिराखेका छौँ हामी। प्रत्येक दिन लडिरहेका छौँ। फिजिकल्ली पनि लडेका छौँ, मेन्टल्ली पनि लडेका छौँ। यसका लागिको लडाइँ, यो लडाइँका लागि हामी आज एकजुट भएका छौँ। यो लडाइँ यदि नेपाली नागरिकले लड्ने होइन, अहिले देख्नु भएको छ केही ठुला घरानाका, केही व्यवसायीहरू, केही ठुला घरानाका कलेजका मान्छेहरू, तपाईँहरूकै पनि केही ठुला घरानाका छन् जो मिडिया उनकी किडिया भन्छन्, तिनीहरूलाई बाल मतलब हुँदैन। विदेशीले चलाएको आन्दोलनमा एकजना मान्छे भयो भने फोटो खिचेर पठाउँछन्, एमबेसीबाट चलेका मान्छेबाट। यो देश जबसम्म परिवर्तन हुँदैन तबसम्म नागरिक स्वतन्त्र हुँदैन। तपाईँहरू भन्नुहुन्छ दासत्व त सकियो, कहाँ सकिएको छ? एउटा गाडी किन्ने मान्छेले 30 लाख कर तिर्छ, न त स्वास्थ्य दिन्छ न त शिक्षा दिन्छ। अझ अलिकति केही गऱ्यो भने लात्तीले हान्छ, प्रहरीले पौडेर जेल हाल्छ, अनि दासत्व सकिएको छ। एकजना परिवारले 2.5 लाखभन्दा बढी एक वर्षमा कर तिर्छ। 5 जनाको परिवार यदि मध्यम वर्ग छ भने 2.5 लाखभन्दा बढी कर तिर्छ। कस्टम ड्युटी हेर्नुहोस्, एक्साइज ड्युटी, VAT, सिलभर, सेल्स ट्याक्स, हरेक कुरामा ट्याक्स तिर्छ। त्यो ट्याक्स तिरे बापत मलाई अलिकति मेरो छोरालाई पढाइदिनुहोस् भन्यो भने लात्तीले कुटाइ खाएर अभद्र व्यवहारको मुद्दा लगाएर प्रहरीले थुन्छ, अनि दासत्व सकिएको छ। एकजना नागरिकले विदेशबाट रेमिटान्स पठाउनु, त्यसको केही प्रतिशत विदेशबाट कमाएको रेमिटान्सले यो सरकार चल्छ। अझ यो देशका अर्थमन्त्री भन्छन् हजारौँ नागरिकलाई विदेश पठाउनु पर्यो, अनि ती विदेश पठाएपछि ती नागरिकबाट आएको रेमिटान्सले देश चलाउनु पर्यो। आफ्नो छोरालाई प्रचण्डको पहिलाको अस्पताल थियो, जनमैत्री अस्पताल भन्छ, त्यो अस्पताल छोराले किनेर बनाउनुमा चाहेका छन्। म आग्रह गर्छु माननीय अर्थमन्त्रीज्यूलाई, यदि हिम्मत र दम छ भने तपाईँको छोरालाई खाडीमा तडपाएर रेमिटान्स ल्याउनुहोस् न। अनि यो देशमा दासत्व सकिया छ। हामी अहिले पनि 2007 सालभन्दा अगाडिको दासत्वमा छौँ। फरक यति हो कि तपाईँको के छ भने पहिला राणाले शासन गर्थे, त्यस पछाडि पञ्चेले गरे, त्यस पछाडि बौद्धलका नाममा आएर राजाले गरे। व्यक्ति मात्र परिवर्तन देख्नु भएको छ। एकजना व्यक्तिको नाम लिदिनँ म। पञ्चायत कालमा पनि मन्त्री थिए तिनीहरू, बौद्ध आयो त्यसमा पनि मन्त्री। राजा ज्ञानेन्द्रले 2019 माघ 19 मा कु गरे, त्यहाँ पनि उनी मन्त्री। त्यस पछाडि अहिले गणतन्त्र आयो, त्यहाँ पनि मन्त्री। व्यक्ति उही। आज हरेक दिन प्रधानमन्त्री चेन्ज गर्ने कुरा गरिराखेका छन्। होला न प्रधानमन्त्रीको फलाना हिम्मत र दम छ भने प्रत्यक्ष निर्वाचित जनताका लागि निर्वाचन पुरा गरेर अनि च्यालेन्ज गर्न लडाऊ। म ज्ञानेन्द्र साई लड्न तयार छु, दम छ। सम्माननीय प्रधानमन्त्री पार्टीका अध्यक्ष प्रचण्ड र नेपाली कांग्रेसका अध्यक्ष सभापति शेरबहादुर देउवालाई मेरो ठाडो च्यालेन्ज हो, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीलाई नेपालको कुन निर्वाचन क्षेत्रबाट लड्छौ, नेपाल भरि लड्छौ भने हामी फिल्डमा तपाईँलाई च्यालेन्ज दिन तयार छौँ। के तपाईँसँग दम छ? टाउका होटल म्यारिटमा आज हेर्नु भएको छ तपाईँले। आज एकजना तपाईँको 28, 29, 30 वर्षको मान्छे केही गर्छु भन्दाखेरि केही पनि गर्न नदिने, अनि विदेशमा कोही मान्छे 33 वर्षको मान्छे प्रधानमन्त्री या मन्त्री भयो भने ताली पड्काउने। यो देशमा बुद्धिजीवी छन्। के ती बुद्धिजीवी हुन्? ती बुद्धिजीवी होइनन्, ती भ्रष्टाचारीका अंगरक्षक हुन्। त्यस्तालाई हामीले बुद्धिजीवी मान्ने गरेका छैनौँ। आज मुलुकमा स्वास्थ्य शिक्षाका समस्या आउँछ, देख्नु भएको छ। 1300 भन्दा बढी करिब मान्छेहरू झुन्डिएर मरिसके। कोरोनाले जम्मा 35 जना मान्छे मरेका छ। खाना नपाएर मान्छे सडकमा रोइरहेको छ। आज तपाईँको ट्याक्सी व्यवसायीहरू आन्दोलित छन्।
बस व्यवसायीहरू किस्ता तिर्न नपाएर छटपटिरहेका छन्। ट्रक व्यवसायी सानो कार्की रामेछाप जिल्ला मन्थरीका सानो कार्कीले मनरा खोलामा किस्ता उठाउँदाखेरि तपाईँको हामफाले अब त्यो शिवप्रति भन्नेलाई नेपालका हत्याको केसमा पक्राउ गर्ने कि नगर्ने नेपाल प्रहरीले पक्राउ गर्नुपर्छ। आज हरेक ब्याङ्कले तपाईँको फोन गरेर तपाईँको मान्छेलाई धकधकी पारेको छ। सरकार मुखदर्शक भएर हेरेको छ। अमेरिका बन्यो रे, अस्ट्रेलिया बन्यो रे, होइन होइन जापान बन्यो रे। बडा खतरासँग भन्नुहुन्छ, तपाईँहरू पनि भन्नुहुन्छ। हेर्नु भएको छ त्यहाँका मिडियाको भूमिका, त्यहाँका नागरिकको भूमिका। प्रत्येक देशका नागरिकले यो राज्यका लागि काम गर्छन्। हामी जहिले पनि अधिकार माग्छौँ कि यो देशले यो दिएन, हलानो दिएन, फलानो दिएन। आज कोभिड-19 मा 10 अर्बभन्दा बढी भ्रष्टाचार भयो। 54 करोड स्वयं मन्त्रीले भ्रष्टाचार गरे भन्ने अख्तियारमा मुद्दा छ। एकजना नेपाली जनताले बोल्यो, घरमा सुतेर बस अनि अधिकार माग्छ। हुन्छ, अब नेपाली नागरिकहरू उठ्नुस्, प्रत्येक नागरिक उठ्नुस्। आज यो शिक्षाको कुरा जुन हामीले उठाइराखेका छौँ, म आग्रह गर्न चाहन्छु नेपाल अधिराज्यभरि बसेका, नेपालभरि रहेका जति पनि पीडित अभिभावकहरू हुनुहुन्छ, हाम्रो सम्पर्क नम्बर 0155545791 0155545791 र 9863545574 मा फोन गर्नुहोस्। यदि तपाईलाई गलत गर्दा गर्दै कुनै पनि विद्यालयले तपाईलाई फी असुलेको छ, त्यहाँको प्रहरी प्रशासनसँग मिलेर, त्यहाँका प्रशासनसँग मिलेर, त्यहाँका केही राजनीतिक दलका कार्यकर्तासँग मिलेर गरेका छ भने हाम्रा अदालतका अधिवक्ताज्यूहरू यहाँ हुनुहुन्छ। हामी अदालतमा मुद्दा पनि लड्नेछौँ। यदि फिजिकल एट्याक गर्छ भने नेपालको हाम्रो नेपाल अभियान पत्थर भएर खडा हुन्छु म। ल च्यालेन्ज भयो, त्यस पछाडि ठगेर देखाउँ। यो नेपाल हामी निर्माण गर्छौँ। कोभिड-19 मा मान्छेहरू तपाईँको घर घरमा रोएर बसेका छ। यो बिल हेर्नुहोस्, घरमा बसेको छ 22,000 23,000 को बिल पठाएको छ। अधिकांश विद्यालयले के गर्छन् भने फोन गरेर तेरो बिल यति भयो, हाल्न बित्ती भयो। खाना खाएको तपाईँको पैसा तिर्नु त, विष खाएको विष लाग्नु भने जस्तो पढ्दै नपढेर मान्छेलाई ठगिराखेका छन्। अझ सरकार मौन भएको छ। यदि कोही नागरिकहरू, कोही अभिभावकहरू यदि अप्ठ्यारोमा पर्नुभएको छ भने तपाईँ त पछाडि खम्बा जस्तै भएर हामी लड्छौँ। त्यसका लागि तपाईँलाई हाम्रो सम्पर्क नम्बर 9863545574 र 0155545791 मा अर्थात् हाम्रो केन्द्रीय कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ। हामी कानुनी हिसाबमा जाने भए पनि जान्छौँ। कानुन मास्न पाउने अधिकार कसैको पनि छैन। विधिको शासन यो देशमा लागू छ। ठग्न पाइन्छ। टाई र सुट लगाएर ठगिराखेका छन्। देख्नु भएको छ। कोही यदि व्यापार गर्न गयो भने पछाडि बिचरा एउटा पोइन्टको मूल्य 500 बाट 600 बनाइदियो भने ग्राहकले के गर्छ? पसलेलाई तैँले बढी गरिस् भने थर्काउँछ। तर 5,000 को फिसलाई 12,000 यदि स्कुलले बनायो भने त्यो अभिभावक जान्छ, यस्तो हात जोड्छ, नमस्कार गर्छ, सर अलिकति कम गरिदिनु भन्छ। टाई र सुट लगाएर ठग्ने ठगको यो देशमा जुन दिन अन्त्य हुँदैन त्यो दिनसम्म यो मुलुक परिवर्तन हुँदैन। यसका लागि हामी लड्नुहोस्। म तपाईँको सरकारलाई आग्रह गर्न चाहन्छु। बडा गजबको सरकार छ। हाम्रा अर्थमन्त्रीज्यू बडा विद्वान पनि हुनुहुन्छ, किनकि धेरै पढ्नु भएको छ। नेपालमा किताब पढ्यो भने विद्वान भइहाल्छ। अलिअलि इङ्ग्लिस बोल्यो भने त त्यो महाविद्वान हो। यो देशमा यस्तो परम्परा बसिएका छन्। 2077-78 मा माननीय अर्थमन्त्रीज्यूले 1,71,71 करोड बजेट ल्याउनु भयो शिक्षाका लागि भनेर। त्यसपछि 2076-77 मा अघिल्लो वर्ष आर्थिक बजेटमा बजेट आयो 1,63,76 करोड रुपैयाँ। त्यसपछि मैले 2075-76 मा 1,34,51 करोड यो सरकारको पालाको मात्र गर्दाखेरि टोटल शिक्षाका लागि मात्र भनेर 3 वर्षमा बजेट छुट्याइएको छ। 4,69,98 करोड छुट्याइएको छ। अब त्यो पैसा कहाँ जान्छ भन्ने हो। अब म भन्न चाहन्छु हाम्रो अर्थमन्त्रीज्यूलाई, नेपालभरि करिब विद्यार्थी मात्रै 81,88,425 छन् 75 को सेन्सस अनुसार। प्राथमिक तहमा मात्र करिब 41,24,448 विद्यार्थी छन्। उच्च शिक्षा र माध्यमिकमा 11,52,674 जना विद्यार्थी छन्। अब तपाईँलाई म एउटा आग्रह गर्न चाहन्छु। शिक्षामा बडा परिवर्तन भयो। प्राथमिकमा कहाँ हाम्रो प्रधानमन्त्री एकजना बच्चालाई लगेर स्कुल भर्ना पनि गराउँदै नाटक खिच्दै फोटो खिच्दै हिँडेका थियो अघिल्लो आर्थिक वर्षमा। 41 लाख विद्यार्थी तपाईँको बेसिस लेभलमा आउँछ, जो प्राथमिक तह
1 क्लासदेखि तपाईको 5 क्लास 8 क्लाससम्म तपाईको कति हुन्छ 41 लाख विद्यार्थी आउँछ भने माध्यमिक तहसम्म आइपुग्दाखेरि 41 लाखबाट घटेर 11,52,674 जना हुन्छ। बाँकी रहेका 29,71,804 जनाले स्कुल छोड्छन्। अझ यो सरकार भन्छ विश्वको सबभन्दा उत्कृष्ट शिक्षा दिइरहेछ। प्रतिशतका आधारमा हेर्ने हो भने 72.5% मान्छेले स्कुल छोड्छन्। यसको कहिले तथ्याङ्क यो शिक्षा मन्त्रीज्यूले हेर्नु भएको छ? के हेर्थे? शिक्षा पढ्या भएको हुन्छ, हरिङ्गाल थिए, गुण्डागर्दी गरे, ढुङ्गा पड्काए, टायर जलाए, विद्यार्थी नेता भए, अनि जनताले वाह मार्क्सवादका लागि भोट हालेका छन् तिनलाई, जर्मनका मार्क्सवादका लागि। यो देशका लागि होइन। मरिसकेका मान्छे मदन भण्डारीको नाममा भोट माग्यो, अब भोलि एकजना कोही नेता मर्छ त्यसका नाममा माग्यो, अनि बिजनेस गर्यो, अनि शिक्षा मन्त्री भयो। आज शिक्षा मन्त्रालयमा मैले 12 पटक फोन गरेँ, फोन उठ्दैन। केका लागि फोन गरेँ? शिक्षा सचिवलाई मेरो आग्रह छ, शिक्षा मन्त्रीलाई आग्रह छ, यदि फोन उठाउने होइन भने नेपाली जनताले त्यो फोन थुतेर कानमा बजार्छन् एक दिन। यो तपाईँहरूको मात्र बहुबाजेले आर्जिया देश होइन। 3 करोड नागरिक यो देशमा आस्था राखेर बस्छन्। फोन उठाउने गर्नुहोस्। फोन उठाउन सक्नुहुन्न भने त्यो नम्बर केका लागि राखे? हरेक कर्मचारीलाई आदेश दिनुहोस्, जनताले पाइ गरेर रगत र पसिना गरेर तलब दिएको छ। यदि भनिरहँदाखेरि तपाईँलाई के लाग्न सक्छ भने त्यत्रो पैसा 4 खर्ब 69 अर्ब 98 करोड पैसा त आयो, अब टिचर कति छन् त भन्ने हो भने हामीसँग जम्मा टिचर भनेको तपाईँको 4,50,474 जना टिचर छन्, जुन राहत कोटा सरकारी कोटा सबै गरेर तलब खाने। त्यो मध्ये करिब तपाईँको 3,69,432 जना टिचरहरू भनेको बेसिस लेभलका छन्। बाँकी भएका टिचरहरू माथि छन्। यदि यसलाई तलबका हिसाबमा भागभण्डा मात्र गर्ने हो भने पनि 4 खर्ब 69 अर्ब 98 करोडलाई यदि हिसाब किताब गर्ने हो भने 1 महिनाको तलब 28,000 का दरले प्रत्येक टिचरलाई दिने भने हुन्छ। जब बाँकी तपाईँको 3,69,432 जना टिचर 28,000 होइन 20,000 भन्दा कम तलब खाने टिचरहरू छन् भने यदि 8,000 का दरले मात्र ती टिचरको यदि हिसाब किताब गर्ने हो भने 2 अर्ब 95 करोड 54,56,000 रुपैयाँ कहाँ जान्छ शिक्षा मन्त्रीज्यू? पार्टीका कार्यकर्ता पाल्न जान्छ कि झोले छम्टे भर उठ्न जान्छ? यसको हिसाब किताब शिक्षा मन्त्रीले दिनुपर्छ। देशमा यत्रो बजेट छ, आज हरेक दिन तपाईँको शिक्षाका लागि भनेर ठगिरहेका छन्। मेरो आग्रह छ, म बढी बोलिन। मेरो यति मात्र आग्रह के छ भने यो देश र यो मुलुक 3 करोड नागरिकको हिजो के गर्थ्यौ, अस्ति के गर्थ्यौ? हामी नेता बनाउँथ्यौँ, कार्यकर्ता बनाउँथ्यौँ, पार्टीका ती विद्यार्थी सङ्गठन छन् नि, जिन्दाबाद मुर्दाबाद झन्डा बटायो, पार्टीले खटायो, देश गरीका सिपाहीहरू पालेका छौँ भनेर नसोच्नुहोस्। स्वतन्त्र नागरिक उठे भने हालत के हुन्छ देख्नुभयो गद्दाफीको। स्वतन्त्र नागरिक उठ्यो भने देख्नुभयो मध्यपूर्वको आन्दोलन, देख्नु भएको छ भारतमा उठेको स्वतन्त्र आन्दोलन। भारतीय कांग्रेसलाई पत्ता साफ गर्यो। दिल्लीबाट 1 सिट त टाढाको कुरा गर्नुहोस्, 7,000 भोट ल्याउन सक्ने क्यापासिटी भएन। नेपालका नागरिक मिल्यो भने, नागरिकका विरुद्धमा काम गर्यो भने जनता सबै उठ्छन्। म आग्रह गर्न चाहन्छु, जो अभिभावकहरू अप्ठ्यारोमा पर्नुभएको छ हामीलाई फोन गर्नुहोस्। ठग्न पाइँदैन। यदि ठग्छन् भने स्थानीय सिडिओ साहबलाई पनि मेरो आग्रह छ, ठगी काण्डमा तपाईँ संलग्न हुनुभयो सिडिओ साहब भने नेपालको कानुन प्रयोग गर्न हामीलाई पनि आउँछ। हामी कानुन प्रयोग गर्न भए पनि सिडिओ साहब एउटा त उदाहरण देख्नु भएको छ, अझ अरू 75-76 वटा सिडिओ साहबलाई उदाहरण देखाउन नपरोस्।